जनतामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम विस्तानी गन्तव्य हो। एक वर्ष अघि जिल्ला प्रहरी कार्यालय काभ्रेले मृगौला तस्करीमा संलग्न भन्दै 10 जनाको समूहमा रहेको एउटा गिरोहलाई पक्राउ गरेको थियो। त्यो गिरोहमा तस्करीका नाइकेदेखि भरियासम्म भएको प्रहरीले जनाएको थियो। त्यो गिरोह नियन्त्रणमा लिएसँगै लगभग तस्करीको जालो तोडिएको प्रहरीको दावी थियो। तर घटनाको एक वर्ष नबित्दै अर्को त्यस्तै गिरोह पक्राउ परेको छ, त्यो पनि राजधानीबाटै हो। बिहिबार महानगरीय प्रहरी वृत्त महाराजगंजले मृगौला बेच्न सक्रिय भएको भन्दै 10 जना सदस्य रहेको एउटा सञ्जाल नै पक्राउ गर्यो। उनीहरूमाथि काठमाडौँमा नै 2 जना व्यक्तिहरूको मृगौला बेच्न लागेको आरोप छ। हुन पनि यतिसम्म कि प्रहरीले मृगौला निकालिन लागेका 2 जनालाई अस्पतालको अपरेसन थिएटरबाट नै उद्धार गरेको छ। हेरौँ यो रिपोर्ट। प्रहरी फन्दामा मृगौला तस्करको सञ्जाल। पहिलेका पीडित नै अहिलेका योजनाकार। अपरेशन थिएटरबाट नै 2 जनाको उद्धार। रोकिने छाटकाट छैन मृगौलाको तस्करी। मृगौला तस्करको एउटा सक्रिय सञ्जाल, सञ्जालमा संगठित 10 जनाको गिरोह, अन्ततः राजधानीबाटै प्रहरी फन्दामा। महानगरी प्रहरी वृत्त महाराजगंजले बिहिबार मृगौला तस्करीमा संलग्न भन्दै एउटा गिरोहलाई सार्वजनिक गर्यो। यो गिरोहले काभ्रेका 20 वर्षीय रमेश सुनार र चितवनकी 16 वर्षीय पूजा राईलाई आर्थिक प्रलोभनमा पारी मृगौला निकाल्न लागेको सूचनाका आधारमा पक्राउ गर्न सफल भएको प्रहरीको भनाइ छ। एउटा गिरोहले यसरी चाहिँ मानव अङ्ग मृगौला चाहिँ खरिद बिक्री गरेर ललाई फकाई गरेर झुक्यानमा पारेर चाहिँ नि बिक्री वितरण गर्ने गिरोहले यसरी गर्दैछ भन्ने हामीले विशेष सूचनाको आधारमा हामीले चाहिँ नि हामीले यो सूचना प्राप्त भयो। प्राप्त भइसके पछाडि हामीले त्यो योजना बनायौँ, कसरी योजना अबद्ध ढङ्गले हामी अगाडि बढ्यौँ र एकै दिनमा हामीले विभिन्न ठाउँबाट चाहिँ 10 जनालाई हामीले पक्राउ गर्न सफल भयौँ। यो गिरोहले यी रमेश सुनारलाई 3 लाख दिन्छु भनेर फकाएर त्रिवी शिक्षण अस्पताल महाराजगंजमा पुर्यायो। यिनलाई बेहोस बनाइएको थियो। मृगौला निकाल्ने बेला यिनको होस खुल्यो, यिनी चिच्याए अनि प्रहरीमा खबर पुगेपछि यिनको उद्धार भएको थियो। अहिले दिन मलाई एउटा ट्याब्लेट खाने निद्र लाग्ने, त्यहाँबाट बिहान भएछ मलाई थाहा छैन, अनि त्यतिखेर चाहिँ म जुन अपरेसन गर्ने क्रममा रहेछु त्यतिखेर म होस आयो। होस आउँदाखेरि मलाई मिसिनले गरिरहेको छ, म आत्तेर अनि मैले डक्टरहरूलाई भने, डक्टरहरूलाई भन्दाखेरि त्यहाँबाट उहाँहरूले क्यान्सल गरिदिनु भयो अनि सरहरूलाई भयो अनि खबर गरिदिनु। अङ्ग प्रत्यारोपण गर्न कानुनले छुट दिए पनि आफन्त बाहेकमा बन्देज छ। प्रत्यारोपण वैध देखाउन गिरोहले काभ्रेका सुनारलाई मृगौला लिने व्यक्तिको सहोदर भएको प्रमाणित गर्न खोजेका थिए। एउटा मान्छेले चाहिँ मलाई एउटा चौरमा लगेर नागरिकता बनाउने क्रममा कहाँबाट के गरे मलाई थाहा भएन, त्यसरी ल्याप्ची चौरमा लगेर मलाई ल्याप्ची हान्न नि लगाए, ल्याप्ची हान्ने लगाएर त्यहाँदेखि नागरिकताहरू सबै बनाए मलाई। दिदी उसको भाइको नाम प्रेम बोहरा रहेछ, तर मलाई प्रेम बोहरा बनाए, त्यसरी बनाएपछि अनि मलाई प्रेम बोहरा बनाए, मलाई दिदी उसको बुढीलाई चाहिँ मैले दिदी भन्नु पर्ने भयो, मैले दिदी दिदी भन् भनेर सिकाएँ, अनि त्यसरी भन्दा मलाई भिनाजु भन्, मेरो घर कञ्चनपुर दैजी 7 वडा नम्बर 7 यस्तो यस्तो भन्न सिकाएँ,
बाबुको नाम रतन बोहरा हो भन्न सिकाए यसरी नै भएछ। यसका निम्ति सुनारको तस्विर राखेर प्रेम बोहराका नाममा नागरिकता समेत बनाइएको थियो र त्यही नागरिकताका आधारमा गाविस कार्यालयबाट नाता प्रमाणित गराएर मृगौला बिक्रीका सबै कागजी प्रक्रिया पूरा गरेको अनुसन्धानबाट खुलेको छ। यता चितवनकी पूजा राईलाई पनि यो गिरोहले 2,00,000 दिन्छु भनेर चितवनबाट फकाएर काठमाडौँ ल्याएको खुलासा भएको छ। सजिलो काम नराम्रो काम होइन, राम्रै काम हो, हुँदै राखिदिन्छु मलाई, हामी फगाएर ल्यायो अनि म त्यो काम गर्दैन भनेर भन्दाखेरि कामले खाने भनेर भन्नुभयो। अनि म गर्दिनँ काम भन्दाखेरि राम्रै काम हो बहिनी, भाडा दिनु पर्दैन, यत्तिकै बसेपछि खाने सुरु खाने यही भयो जस्तै भनेर भन्नुभयो। यिनीहरूलाई अस्पतालको अपरेसन थिएटरबाट उद्धार गर्न सफल भएको प्रहरीको भनाइ छ। काठमाडौँको अस्पतालमा तयारी अवस्थामा हाम्रो रमेशजीलाई चाहिँ मृगौला प्रत्यारोपणको निमित्त झुक्याइ केही हुँदैन भन्ने हिसाबले उहाँलाई प्रलोभन पारेर लगेको थियो। पछि उहाँलाई त्यो महसुस जब मेरो मृगौला झिकिँदैछ भन्ने कुरा जब अन्तिम अवस्थामा महसुस भयो, त्यो भइसकेपछि उहाँले असहमति व्यक्त गरेको कुरा चाहिँ हामीलाई सूचना प्राप्त भइसके पछाडि हामीले चाहिँ योजनाबद्ध ढङ्गले यी गिरोहमा संलग्नहरूलाई पक्राउ गर्यो। यो संलग्न पछाडि पक्राउ गर्ने नै क्रममा उहाँ बहिनी जुन पूजा राई भन्ने हुनुहुन्छ, उहाँ चितवन नारायण घाटबाट ललाइ फकाइ गरेर एक हप्ता अगाडि मात्रै उहाँलाई चाहिँ नि काठमाडौँमा ल्याएर चाहिँ नि यो केही होइन, अलिकति चिर्ने मात्रै हो होइन, लगायत विभिन्न आर्थिक प्रलोभन जसले चाहिँ कमाइ हुन्छ, हामी यसले चाहिँ मानव शरीरमा कुनै पनि हानि गर्दैन र यसले यसलाई चाहिँ वास्तविक मृगौला झिक्ने हो भन्ने कुरा पनि यकिन नगरिकन नै झुक्काई ललाई फुकाई विभिन्न प्रलोभन पारेर चाहिँ नि गरिएको यहाँ हाम्रो अनुसन्धानबाट कुरा आएको छ। प्रहरीले यो गिरोहलाई काठमाडौँको सुन्धारा स्थित एक गेस्ट हाउस लगायत काठमाडौँको विभिन्न 3 स्थानबाट पक्राउ गरेको हो। को सन्त पक्राउ हुनेमा प्रकाश तामाङ फुलबारी काभ्रे, अमीर तामाङ फुलबारी काभ्रे, विनोद मिजार फुलबारी काभ्रे, विक्रम परियार सानोचौर काभ्रे, हरि परियार पाँचखाल काभ्रे, सागर मिजार पालुवा काभ्रे, सरस्वती श्रेष्ठ जफे दोलखा, राजु खड्का सल्यानकोट धादिङ, रञ्जित महर्जन काठमाडौँ, गैरसिंह जाँगरी दैजी कञ्चनपुर। प्रहरीका अनुसार अहिले पक्राउ परेका यो गिरोहका 2 सदस्यले 2067 सालमा पनि 1 व्यक्तिलाई भारत पुर्याएर मृगौला बेचेका थिए। हाम्रो रेकर्ड हेर्दाखेरि 2067 सालमा यिनीहरू 1 व्यक्तिलाई चाहिँ यसरी झुक्याई प्रलोभनमा पारी यही उसमा चाहिँ नै कारवाही भएको अवस्था हाम्रो अभिलेखबाट देखिएको छ। प्रहरीका अनुसार यी पक्राउ परेका मध्ये 5 त विगतमा आफैले मृगौला बेचेका थिए। भारत पुगेर मृगौला बेचेका यिनीहरूले भारतबाट फर्किएर आएपछि यो धन्दा सुरु गरेको बुझिएको छ। यस्ता गिरोहले विभिन्न आर्थिक प्रलोभनमा पारी झुक्याएर सोझा साझा व्यक्तिहरूको मृगौला निकालेर बेच्ने गरेको रहस्य खुलासा भएको छ। पक्राउ परेकाहरूलाई मानव बेचबिखन तथा ओसार पसार ऐन 2067 अन्तर्गत कसुर ठहरीमा 10 कैद र 2,00,000 देखि 5,00,000 रुपियाँसम्म जरिवाना सजाय हुन सक्छ। खोज खबरका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथ पुण्य धमला र गजेन्द्र बस्नेत काठमाडौँ। यसअघि सिन्धुपाल्चोक काभ्रे नुवाकोट लगायत नेपालका विभिन्न ग्रामीण जिल्लाबाट सोझा साझा मानिसहरूलाई भारत पुर्याएर मृगौला निकालिन्थ्यो, तर अहिले राजधानीमै पनि मृगौला तस्करी हुने गरेको यो घटनाबाट पुष्टि भएको छ। यसलाई हेर्दा अहिले मृगौला तस्करी गर्ने गिरोहको सञ्जाल निकै सलबलाएको देखिन्छ। विभिन्न बहानामा सोझा साझा नागरिकहरू तस्करको फन्दामा परिरहेका छन्। यो विषयमा सबै सचेत बन्नै पर्छ। कार्यक्रममा एकैछिन ब्रेक। ब्रेकपछि नेपालमा कहिलेदेखि सुरु भयो मृगौलाको तस्करी अनि कस्तो छ मृगौला तस्करको सञ्जाल, यही विषयमा खोजीमेल गर्नेछौ। हेर्दै गर्नुहोला।
ब्रेक पछि स्वागत छ कार्यक्रम हो खोज खबर। साथी भाइको लहै लहै होस् या आर्थिक कमजोरी अनि अज्ञानताको कारण नै किन नहोस्, अहिले पनि मृगौलाको तस्करी निरन्तर भइरहेको छ। मृगौला तस्करहरूले सुरुमा आर्थिक अभाव झेलिरहेका समुदायमा पुगेर विभिन्न प्रलोभन देखाइ मृगौला बेच्न राजी बनाउँथे। विशेष गरी काभ्रेका दुई चारवटा गाविस र सिन्धुपाल्चोकका केही गाविसमा त मृगौला बेचबिखनको प्रकोप नै छ। त्यहाँका सर्वसाधारणलाई प्रलोभनमा पारेर तस्करहरूले भारतीय सहर मद्रास र दिल्लीसम्म पुर्याएर मृगौला बेच्ने गर्छन्। यसमा अन्तर्राष्ट्रिय सञ्जाल संलग्न छ। नेपालमा मृगौला खरिदका लागि भारतीय तस्करहरूले नेपालीलाई नै लगाउने गर्छन्। यस्ता तस्करहरू गाउँ गाउँमा पुगेर तस्करी सञ्जाल बढाउँछन्। हेरौँ यो रिपोर्ट। प्रहरी फन्दामा मृगौला तस्करको सञ्जाल। पहिलेका पीडित नै अहिलेका योजनाकार। अपरेशन थिएटरबाट नै दुईजनाको उद्धार। रोकिने छाटकाट छैन मृगौलाको तस्करी। एक वर्ष अघि पनि प्रहरीले मृगौला तस्करीमा संलग्न भएको भन्दै 10 जनालाई पक्राउ गरेको थियो। प्रहरीका अनुसार एक वर्ष अघि पक्राउ परेको यो गिरोहमा तस्करीका नाइकेदेखि सहयोगीसम्म थिए। यस बेला नै प्रहरीले मृगौला तस्करीको गिरोह लगभग अन्त्य भएको दावी गरेको थियो। तर यो घटनाले मृगौला तस्करीको गिरोह झन्झन फिजारिँदै गएको पुष्टि हुन्छ। प्रहरीका अनुसार नेपालमा 2050 सालदेखि मृगौलाको तस्करी सुरु भएको हो। अहिले मृगौला बेच्नेको संख्या कति छ यो बारेमा कुनै अनुसन्धान नभए पनि तस्करी सुरु भएको 2 दशकभन्दा बढीको यो अवधिमा सयौँ निर्दोष व्यक्तिहरू तस्करहरूको फन्दामा परिसकेका छन्। कसरी हुन्छ मृगौला तस्करी? अहिले सार्वजनिक भएको यो घटनाले काठमाडौँमै पनि मृगौला तस्करी हुने गरेको पुष्टि भएको छ। तर यसअघि प्राय नेपालबाट भारत पुर्याएर हुने गरेको थियो। सुरुमा आर्थिक अभाव झेलेको समुदायमा दलालहरू सिरी विभिन्न प्रलोभनमा पारेपछि मृगौला बेच्न राजी गराएर भारत लाने गर्दछन्। अझ केही दलालले त काठमाडौँदेखि नै बेहोस गराएर भारत छिराउँछन्। नेपालमा मृगौला खरिदका लागि भने भारतीय तस्करहरूले नेपालीलाई नै लगाउने गर्दछन्। यस्ता तस्करहरू गाउँ गाउँमा पुगेर तस्करी सञ्जाल बढाउँछन्। मृगौलाको भारतीय तस्करी सञ्जाल अस्ट्रेलियासम्म पुग्छ र त्यहाँबाट अमेरिका, बेलायत, जर्मनी, टर्की, ग्रिस लगायत 55 देशमा फिजिएको छ। यी गिरोहहरू गरिबबाट मृगौला खरिद गर्ने र धनीलाई 10 गुणा बढीमा बेचबिखन गर्ने गर्दछन्। नेपालबाट रोजगार लगाइदिने लगायत विभिन्न बहानामा भारत लगि मृगौला झिक्ने गरिएको छ भने केहीले आर्थिक अभावका कारण स्वेच्छाले मृगौला बेच्ने गरेका छन्। बलजफ्ती मृगौला झिकिएकाहरूको त कुरै छाडौँ, स्वेच्छाले मृगौला बेच्न जानेहरूलाई समेत भने जति रकम त दिइँदैन, उल्टै कुटपिट र दुर्व्यवहार गरेर पठाइन्छ। मृगौला बेच्नेहरू गहिरो आत्मग्लानी र नयाँ रोग बोकेर फर्कन्छन् भने दलाल र तस्कर त्यसैबाट मालामाल हुन्छन्। विभिन्न नाम र बहानामा गरिबीको अवस्था थाहा पाएका दलालहरू गाउँ छिर्ने र भारतसम्म पुर्याएर मृगौला बेचेर रकम कमाउने गर्छन्। तस्करको अखडा काभ्रेको होक्से। काभ्रेको होक्से गाविसमा मात्रै करिब 150 जनाले आफ्नो मृगौला बेचेका छन्। दलित जनजातिको बाहुल्यता रहेको गाविसको वडा नम्बर 1, 2, 3, 5, र 7 सहित छिमेकी जैसीथोक, जेम्दी, पाँचखाल लगायतका स्थानका मानिसहरूले पनि मृगौला बेचेका छन्। साथीभाइको लहै लहै अनि आर्थिक कमजोरीका कारण आफूले मृगौला बेच्न बाध्य भएको उनीहरूको भनाइ छ। अहिले तस्करीमा संलग्न केही व्यक्ति पक्राउ परे पनि सन्तोषको सास फेर्ने अवस्था कतैबाट पनि देखिँदैन।
किनकि गाउँ गाउँबाट तस्करी हुन्छ, टोल टोलमा तस्करी हुन्छ, अस्पतालबाट नै तस्करी हुन्छ। अर्कातिर पक्राउ परेका केही मृगौला तस्करहरू आफैले नेपालबाट भारतीयको मृगौला फेरिदिने र त्यस बापत 20 लाखसम्म लिने गरेको जनाए पनि नेपालको कुन अस्पतालमा त्यस्तो कारोबार भइरहेको छ यसबारे प्रहरीले कुनै अनुसन्धान अघि बढाएको छैन। भारतीय मृगौला तस्करले पनि नेपाललाई नै तस्करी मौलाउने ठाउँ मानेका छन्। उनीहरूले किन नेपालबाट तस्करी गरिरहेका छन् त? तरल राजनीतिमा तस्कर राज रोक्न सबै एकजुट हुनु जरुरी छ। खोज खबरका लागि क्यामेरामा केशव तिमल सेनाका साथ पुण्य धमला र गजेन्द्र बस्नेत, काठमाडौँ। हो, अहिले प्रहरी सुरक्षा सतर्कता निकै बढाएको छ, गाउँ गाउँसम्म जनचेतना फैलाउन काम पनि भएको छ, तर पनि मृगौला तस्करी भने रोकिएको छैन। बरु शैली फेरिएरै भए पनि भुसको आगोको शैलीमा तस्करी फैलिएको छ। नेपालबाट हुने मानव अङ्गहरूको अवैध कारोबार रोक्न कडा कानून, सचेतना र मानव अङ्ग प्रत्यारोपण गराउँदा अनिवार्य सिफारिस गर्ने व्यवस्था तत्काल नगर्ने हो भने मृगौला तस्करीको यो अपरम्पार जालो नेपालमा झन्झन् फिजिँदै जाने पक्का छ। यो विषयमा सबैको ध्यान पुग्नुपर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजका लागि खोज खबरबाट मलाई पनि बिदा दिनुहोस्। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।